सार्वजनिक लेखा समितिले व्हाइट बडी विमान खरिद अनियमिततामा मुख्य दोषी रहेको भन्दै नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई हदैसम्मको कार्यवाही गर्न सरकार र अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। समितिले तत्कालीन पर्यटन सचिव तथा हालका गृह सचिव प्रेम कुमार राईलाई सफाई दिएको छ। यसअघि समिति अन्तर्गतको उपसमितिले विमान खरिद प्रक्रियाको शुरूआत राईबाट भएको भन्दै कार्यवाहीको सिफारिस गरेको थियो। प्रतिवेदनमाथिको छलफलका क्रममा राई संलग्न भएको भनिएको नेपाल वायु सेवा निगमबाट प्राप्त जानकारी नै गलत भेटिएपछि समितिले सचिव राईलाई कार्यवाहीको सिफारिस गर्नुपर्ने नदेखिएको भन्दै सफाई दिएको हो। समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका हल्का सचिव कृष्णप्रसाद देवकोटालाई विमान खरिद नियत सङ्गत नभएको देखिएको अवस्थामा पनि अन्तिम किस्ता भुक्तानी गरेको भन्दै निलम्बन गरी अख्तियारको दुरूपयोग र भ्रष्टाचार गरेको सम्बन्धमा थप छानबिन गरी हदैसम्मको दण्ड सजाय गर्न सरकार र अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। त्यसै गरी तत्कालीन पर्यटन सचिव शङ्कर प्रसाद अधिकारीलाई पनि हदैसम्मको दण्ड सजाय गर्ने निर्देशन दिइएको छ। मन्त्रीहरूको सवालमा भने समितिले अलि लचिलो हुँदै नैतिक जिम्मेवारी र कानून सम्मत कार्यवाहीको निर्देशन गरेको छ। बेरोजो फर्सुट गर्ने मुख्य जिम्मा लेखा उत्तरदायी अधिकृतको हुने भएकाले समितिले बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व पर्यटन मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र नारायण देवलाई समान रूपमा नैतिक जिम्मेवारी लिँदै कानुनी कार्यवाहीको निर्देशन दिएको हो। तत्कालीन पर्यटन सचिव जो हुनुहुन्थ्यो प्रेम कुमार राई, उहाँको हकमा चाहिँ वायु सेवा निगमबाट हामीले पत्राचार गरेर जुन सूचना प्राप्त गरेका थियौँ, सूचनाको आधारमा हामीले यहाँ चाहिँ उपसमितिले छलफल गर्दाखेरि त्यसलाई जुन कुरा समावेश गरिएको थियो त्यसमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने हिसाबले उपसमितिको रिपोर्टमा आएको देखिन्छ। तर उपसमितिको रिपोर्टलाई हामीले फर्दर भेरिफिकेसन गर्दै जाँदाखेरि त्यतिखेर उहाँले गरेको निर्णय भनेको सुरुवातमा गरेको जुन नयाँ विमान खरिद गर्नेसँग सम्बन्धित निर्णय थियो, त्यो निर्णयमा चाहिँ पुरानो विमान खरिद गर्ने जुन प्रक्रिया सुरु गरेको थियो 1000 घन्टा 2014 भन्दा पछि बनेको भन्ने कुराहरू थिए, ती शर्तहरू खुल्ने अवस्था आइसकेका थिएनन् जुन पछिका डकुमेन्टहरूले गरेर उहाँले एउटा बैठकमा मात्रै हाजिर अध्यक्षता गरेको र कमिटी गठन गरेर छोडिसकेपछि त्यो कमिटी जो उहाँले गठन गर्नुभएको कमिटीले पछि प्रस्तुत गरेका विभिन्न विकल्पहरूको आधारमा गलत विकल्प छानेर पछिका सचिवहरूको नेतृत्वमा भएको वायु सेवा निगम सञ्चालक समितिले चाहिँ यो पुरानो विमान खरिद गरेको देखियो। त यो आधारमा उहाँलाई चाहिँ तत्काल निलम्बन गरेर कारवाही गर्ने स्पष्ट आधार नखुलेको कारणले उहाँलाई चाहिँ त्यसरी कारवाही गर्न नपर्ने भन्ने हिसाबले सार्वजनिक लेखा समितिले चाहिँ आजको निर्णय गरेको देखिन्छ। त्यो बाहेक सञ्चालक समिति का सदस्यहरू र तत्कालीन सचिव जुन शङ्कर प्रसाद अधिकारी हुनुहुन्थ्यो उहाँको कार्यकालमा भएका विभिन्न सञ्चालक समितिका निर्णयहरूले चाहिँ यो पुरानो विमान खरिद गर्ने प्रक्रियालाई विभिन्न तोडमरोड गरेर जुन दिएका विकल्पहरूमा चाहिँ तोडमरोड गरेर अगाडि बढेको देखिएको कारणले उहाँहरूलाई चाहिँ कारवाही गर्नको लागि सिफारिस गरेको छ। यसअघि छलफलको क्रममा समितिले मन्त्रीहरूको सवालमा नैतिक जिम्मेवारी मात्रै लिनुपर्ने उल्लेख गरेपछि समिति सदस्यहरूले कानुन सम्मत कारवाही थप्नुपर्ने माग गरेका थिए। समिति सदस्य अमनलाल मोदीले भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने सवालमा समितिले ठोस निर्णय लिनै पर्ने भन्दै व्हाइट बडी खरिद प्रक्रियामा मन्त्रीहरू जीवन बहादुर शाही, जितेन्द्र नारायण देव र रविन्द्र अधिकारीलाई पनि अनियमिततामा संलग्न देखिएकाले कानुनी कार्यवाही गरिनुपर्ने माग गरेका थिए। समिति सदस्य प्रदीप यादवले मन्त्रीलाई नैतिक जिम्मेवारी र कर्मचारीलाई कार्यवाहीको सिफारिस गर्दा साना माछालाई जाग्ने र ठुलालाई बचाउने काम भएको भन्दै मन्त्रीलाई पनि कानुन सम्मत कार्यवाही लेख्न माग गरेका थिए। यसअघिको बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले व्हाइट बडी विमान खरिदको छानबिन गर्न गठित उपसमितिले प्राकृतिक न्यायको सिद्धान्त विपरीत प्रतिवेदन तयार पारिएको भन्दै संशोधनको माग गरेका थिए। नेकपाका सांसदहरूले व्हाइट बडी विमान खरिद प्रक्रियाको एउटा मात्रै बैठकमा सहभागी गृह सचिव प्रेम राई र अन्तिम किस्ता भुक्तानीमा सहमति जनाएका पर्यटन मन्त्री अधिकारीलाई कार्यवाहीको सिफारिस गरिएकोमा आपत्ति जनाएका थिए। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले भने प्रतिवेदनलाई दलीय आधारमा हेर्न नहुने भन्दै प्रतिवेदनको बचाव गरेका थिए।